जबरजस्ती करणीको अभियोगमा पक्राउ परेका सन्दीप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। 20 असोजमा पक्राउ परेका लामिछानेलाई सुरुमा 7 दिन थुनामा राख्न अनुमति दिएको थियो। त्यो समय आज सकिएपछि प्रहरी हिरासतमा राख्नका लागि म्याद थप गर्न अदालत लगिएको हो। बिहिबार प्रहरीले पुनः 7 दिन म्याद थपको प्रस्ताव गरेको थियो। सन्दीपका वकिलहरूले 7 दिन धेरै हुने भएकाले 3 दिन मात्र दिनुपर्ने बताएका थिए। अदालतले भने 5 दिन म्याद थपेको छ। ताप्लेजुङमा दुर्लभ रेड पाण्डा रातो हाब्रे संरक्षण गर्न कुकुरको बन्ध्याकरण गरिएको छ। घरपालुवा तथा सामुदायिक कुकुरको आक्रमणबाट रेड पाण्डा असुरक्षित बन्दै गएपछि कुकुरको बन्ध्याकरण गरिएको हो। रेड पाण्डाको संरक्षणमा क्रियाशील संस्था रेड पाण्डा नेटवर्कको सहयोगमा हिमाली संरक्षण मञ्च ताप्लेजुङले कुकुरको बन्ध्याकरण अभियान चलाएको हो। कुकुरको बन्ध्याकरणसँगै रेबिज विरुद्ध खोप, भिटामिन र जुकाको औषधि समेत दिएको मञ्चले जनाएको छ। कुकुरको आक्रमणका कारण दुर्लभ रेड पाण्डाको अस्तित्व थप सङ्कटमा पर्दै गएपछि रेड पाण्डा संरक्षण गर्ने उद्देश्य राखेर स्थानीय तहसँग समन्वय गरी बन्ध्याकरण अभियान सञ्चालन गर्दै आएको हिमाली संरक्षण मञ्चले जनाएको छ। एलुरस फल्जेन्स वैज्ञानिक नामले परिचित यो जनावर लजालु स्वभावको हुन्छ। पाण्डा अर्थात् हाब्रेलाई ठाउँ अनुसार रातो पाण्डा, पुडे कुदो, वाह, होप, होप रोक्पा, होप दोङ्गा, हाब्रे, निङ्गाले पोन्यो आदि नामले चिनिन्छ। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा केही सुधार आएको छ। उनलाई कमजोरी बढेपछि असोज 7 गते ललितपुरको किस्ट मेडिकल कलेजको इमर्जेन्सी वार्डमा भर्ना गरिएको थियो। रगत परीक्षणको क्रममा उनमा डेङ्गु संक्रमण पुष्टि भएको थियो। मुटु र प्रोस्टेटको समस्या भएका जोशीलाई युरिन इन्फेक्सन र छातीमा निमोनिया पनि देखिएको थियो। केही दिनदेखि उनमा खानामा पटक्कै रुचि नभएको र बोल्न पनि नसक्ने अवस्थामा रहेका थिए। अहिले उनले सामान्य दोहोरो कुराकानी गर्न थालेको अस्पतालको भनाइ छ। उनलाई अहिले अस्पतालको डिलक्स क्याबिनमा सिफ्ट गरी सघन उपचार कक्ष सरहकै निगरानीमा उपचार गरिरहेको पनि अस्पतालले जनाएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वारी दिएका महेन्द्र राय यादव गठबन्धनको आधिकारिक उम्मेद्वार रहेको सत्ता गठबन्धनले विज्ञप्ति जारी गरी स्पष्ट पारेको छ। त्यसैगरी सर्लाही क्षेत्र नम्बर 2 क मा सुनिल शाह र 2 को ख मा कौशल किशोर राय यादव आधिकारिक उम्मेद्वार रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सत्ता गठबन्धनमा आबद्ध लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो पनि सोही क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेद्वार रहेका छन्। यसैबीच महोत्तरी क्षेत्र नम्बर 2 को ख बाट प्रदेश सभातर्फ उम्मेद्वारी दिएका रामकुमार शर्माले आफ्नो उम्मेद्वारी फिर्ता लिएका छन्। नेकपा माओवादी केन्द्रले उम्मेद्वारी फिर्ताका लागि औपचारिक पत्र पठाएपछि शर्माको नाम उम्मेद्वारीको सूचीबाट हटाइएको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 को ख निर्वाचन अधिकृतको कार्यालयले विज्ञप्ति जारी गरेको छ। अविरल वर्षासँगै आएको बाढी पहिरोले जुम्लामा ठूलो क्षति भएको छ। प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीका अनुसार जिल्लामा 10 जनाको मृत्यु भएको र 1 जना बेपत्ता भएका हुन्। जिल्लाको कनका सुन्दरी गाउँपालिका 5 बारकोटे बाडामा पहिरोले घर भत्काउँदा 8 जना, गुठीचौर गाउँपालिकामा 1 जना, हिमा गाउँपालिकामा 1 जनाको ज्यान गएको हो। बाढी पहिरोले जिल्लाभर 85 भन्दा बढी घर पूर्ण रूपमा क्षति भएको र 200 भन्दा बढी घरमा आंशिक क्षति पुगेको समेत प्रजीय केसरीले बताए। यता लगातारको वर्षाले विद्युत अवरुद्ध भएपछि जुम्ला सदरमुकाम खलङ्गा एक सातादेखि सञ्चारविहीन भएको छ। हङकङमा रहेका म्याग्देलीहरूको साझा संस्था म्याग्दी प्रवासी नेपाली सङ्घ मोनाले म्याग्दीको परोपकारी संस्था ओमकुमारी शान्ति कोषलाई 40 लाख बढी सहयोग गरेको छ। गरिब तथा आर्थिक अवस्था कमजोर भएका म्याग्देलीहरूको उपचारमा सहयोग गर्ने उद्देश्यले मोना हङकङले 40 लाख 11,111 रुपैयाँ आर्थिक सहयोग गरेको हो। मोना हङकङका अध्यक्ष कर्णबहादुर पुनले कोषका अध्यक्ष राजेश साक्यलाई उक्त रकम हस्तान्तरण गरेका छन्।
घनश्याम भुसाल निकट प्रदेश कमिटीमा रहेका 2 जना सदस्य सहित 31 जनाले नेकपा एमाले परित्याग गरेको घोषणा गरेका छन्। उनीहरूले भुसाललाई समर्थन गर्दै पार्टी परित्यागको घोषणा गरेका हुन्। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका रोहिणी गाउँपालिकाका निवर्तमान गाउँपालिका अध्यक्ष सनोज कुमार यादवको नेतृत्वमा 31 जनाले एमाले परित्याग गरेका हुन्। राजीनामा दिनेमा पार्टीका प्रदेश कमिटी सदस्य शैलेन्द्र उपाध्याय, रोहिणी गाउँपालिकाका सचिव इन्द्रजित कुमार राय लगायत रहेका छन्। पर्साको सदरमुकाम वीरगञ्जको बिर्तास्थित नारायणी सेन्टर अस्पतालमा एक महिलाले एकै पटकमा 3 शिशुलाई जन्म दिएकी छन्। कालिकामाई गाउँपालिका 9 हरिहरपुर निवासी कविता देवीले शल्यक्रिया मार्फत तिम्ल्याहा शिशुलाई जन्म दिएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर प्रमोद कुमार सराफले जानकारी दिए। डाक्टर सराफका अनुसार जन्मेका बच्चाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको र अहिले उनीहरूलाई आमासहित चिकित्सकको निगरानीमा राखिएको छ। डडेलधुरामा प्रतिनिधि सभा र प्रदेश सभातर्फ 5 जनाले उम्मेद्वारी फिर्ता लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रतिनिधि सभातर्फ उम्मेद्वारी दर्ता गरेका 3 र प्रदेश सभातर्फ उम्मेद्वारी दिएका 2 जनाले उम्मेद्वारी फिर्ता लिएका हुन्। मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेका अनुसार प्रतिनिधि सभातर्फ एमाले उम्मेद्वार चक्र स्नेही, स्वतन्त्र उम्मेद्वार दानबहादुर पाल र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कालीप्रसाद जोशीले उम्मेद्वारी फिर्ता लिएका हुन्। यस्तै प्रदेशसभा 1 मा कङ्ग्रेस बीपीका गणेश जोशी र प्रदेशसभा 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका जयराज अवस्थीले उम्मेद्वारी फिर्ता लिएका हुन्। नेकपा राष्ट्रिय एकता अभियानले आगामी निर्वाचनमा कुनै पनि गठबन्धनलाई सहयोग नगर्ने भएको छ। अभियानका अध्यक्ष वामदेव गौतमले विज्ञप्ति जारी गर्दै आफ्ना कार्यकर्तालाई निर्वाचनमा स्वविवेक प्रयोग गरी मतदान गर्न आह्वान गरेका छन्। गौतमले जारी गरेको विज्ञप्तिमा नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले नेतृत्वको विपक्षी गठबन्धन दुवै बहुदलीय प्रतिस्पर्धाको राजनैतिक प्रणाली र नेपालको संविधानको भावनाको विरुद्ध भएको उल्लेख गरेका छन्। गठबन्धनका क्रियाकलापले नेपालको संविधानको अक्षर र भावनाको खिल्ली उडाएको आरोप लगाउँदै गौतमले यस्तो अवस्थामा राष्ट्रिय एकता अभियानले कुनै पनि पार्टीलाई समर्थन गरेर मतदान गर्न सकिने अवस्था नरहेको स्पष्ट पारेका छन्। दुवै गठबन्धनको उच्चतम उद्देश्य संसदमा आफ्नो पक्षको बहुमत बनाएर आफ्नै नेतृत्वको सरकार कसरी बनाउने भन्ने बाहेक अरू केही रहेको नदेखिएको गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीले उम्मेद्वारी दिएको बर्दिया क्षेत्र नम्बर 2 बाट उनका बुवा लालवीर चौधरी चुनाव लड्ने भएका छन्। निर्वाचन आयोगले रेशम चौधरीको उम्मेद्वारी मंगलबार नै खारेज गरिसकेको छ। चौधरीका बुवा लालवीर सोही क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्यको चुनावी प्रतिस्पर्धामा आएका हुन्। टिकापुर घटनामा दोषी ठहर भएर कैद सजाय काटिरहेका रेशम चौधरी र सोही घटनामा फरार रहेका सोही पार्टीका लक्ष्मण थारूको उम्मेद्वारी निर्वाचन आयोगले खारेज गरेको छ। चौधरीले बर्दिया 2 मा र थारूले कैलाली 5 मा उम्मेद्वारी दिएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनैतिक निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको बताएका छन्। महानिर्देशक अधिकारीले प्राधिकरणका अघिल्ला नेतृत्वले नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयन र नेपालको हवाई सुरक्षाको प्रतिबद्धताको कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्र 10 वर्षदेखि कालो सूचीमा परेको बताए। अधिकारीले प्राधिकरणका नेतृत्वहरू नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि ईयूको कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाउँदै गएको आरोप समेत लगाए। सरकारले नेपाली उड्डयन क्षेत्र सुरक्षाका लागि नीति नियममा सुधार गर्न आवश्यक रहेको जिकिर गर्दै उनले युरोपेली युनियन र आइकाओले हवाई उडानलाई कालो सूचीबाट हटाउनको लागि नागरिक उड्डयन प्राधिकरण विभाजन गर्नुपर्छ भनी नभनेको दावी गरे। उनले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले तोकेको विश्वको औसत दरभन्दा माथि उड्डयन सुरक्षामा सुधार हुँदा समेत ईयूले भने अहिलेसम्म नेपाली वायु सेवालाई कालो सूचीबाट नहटाएको प्रति गुनासो गरे। ईयूको कालो सूचीमा नेपाल हवाई उड्डयन पर्नुलाई देशकै बदनाम हुने गरी प्रचार गरिनुप्रति आपत्ति जनाउँदै महाप्रबन्धक अधिकारीले अघिल्ला नेतृत्वले नेपाली आकाश सुरक्षित छ भन्ने आँट समेत नगरेको बताए।
गण्डकीका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे प्रदेश सभा सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। सत्तारूढ 5 दलीय गठबन्धन र विपक्षी एमाले उनको क्षेत्रमा उम्मेद्वार नउठाएपछि मनाङ्गे निर्विरोध निर्वाचित भएका हुन्। मनाङको प्रदेश सभा खबाट उम्मेद्वारी दिएका मनाङ्गे विरुद्ध दोर्जे लामा गुरुङले स्वतन्त्र उम्मेद्वारी दिएका थिए, तर दोर्जेले आफ्नो उम्मेद्वारी फिर्ता लिन मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन पनि दिए। दोर्जेको उम्मेद्वारी फिर्तासँगै मनाङ्गे निर्विरोध निर्वाचित भएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा अलपत्र परेका पर्यटकहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिएका छन्। पर्यटन विभाग सहित मन्त्रालय मातहतका निकाय र सुरक्षा निकायका अधिकारीहरूलाई मन्त्रालयमा बोलाएर मन्त्री श्रेष्ठले विपदमा परेका विदेशी नागरिक तथा पर्यटकलाई तत्काल उद्धार गर्न निर्देशन दिएका हुन्। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण पर्यटकहरू बीच बाटोमै अलपत्र परेका तथा सम्पर्कमा आएका कतिपय पर्यटकको उद्धार गरिएको भन्दै मन्त्री श्रेष्ठले हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा पर्यटक अलपत्र भएको सूचना अहिले पनि आएकाले उनीहरूलाई तत्काल उद्धारको व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। मनाङ, गोरखा, मुस्ताङ र उपल्लो डोल्पा लगायत हिमाली क्षेत्रमा पर्यटकहरू पुगेका छन्। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण उनीहरू बीच बाटोमै अलपत्र परेका छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा परिचालित हुने पर्यवेक्षकले कुनै दल र उम्मेद्वारको पक्ष वा विपक्षमा प्रस्तुत भएको पाइएमा मान्य नहुने बताएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन 2079 का लागि पर्यवेक्षण संस्थाहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा प्रमुख आयुक्त थपलियाले विगतका निर्वाचनहरूमा केही पर्यवेक्षकहरू दल र उम्मेद्वारका रूपमा प्रस्तुत भएको पाइएकाले त्यस्तो नगर्न आग्रह गरेका हुन्। उनले निर्वाचन प्रक्रियाका लागि एक अभिन्न अङ्ग र एक प्रकारले नागरिक समाजको हैसियतमा पनि पर्यवेक्षक रहेकाले निर्वाचन आचार संहिता 2079 को पालना गरेर पर्यवेक्षकले आफ्नो दायित्व निर्वाह गरी आयोगलाई निर्वाचन व्यवस्थापनमा सघाउन आग्रह गरे। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले उम्मेद्वारी फिर्ता लिन हाम्रो नेपाली पार्टी दाङ 1 क का उम्मेद्वार टङ्कबहादुर विष्टमाथि दबाव दिएका छन्। उम्मेद्वारी फिर्ता नलिए राम्रो नहुने धम्की समेत मुख्यमन्त्री केसीले दिएको विष्टले आरोप लगाएका छन्। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले उम्मेद्वार टङ्क विष्टलाई घरबाट लगेर गाउँपालिकाको कार्यालयमा मुख्यमन्त्री केसीसँग भेट गराएका थिए। त्यस क्रममा मुख्यमन्त्री केसीले उम्मेद्वारी फिर्ता लिन दबाव दिएको र फिर्ता नलिए नराम्रो हुने धम्की दिएको विष्टले बताएका छन्। उनले आफू मुख्यमन्त्री केसीसँग नभेट्ने भने पनि जबरजस्ती लगेको समेत आरोप लगाएका छन्। यता राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले भने जबरजस्ती मुख्यमन्त्रीसँग टङ्क विष्टलाई भेट नगराएको भन्दै आफ्नो बचाउ गरेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकाभित्रको सार्वजनिक जग्गा तथा संरचनाको दुरुपयोग नियन्त्रणका लागि थप कडाई गर्ने भएको छ। प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक जग्गा तथा संरचनाहरूको नाप नक्सा लगायतका कागजात 1 साताभित्र बुझाउन आदेश दिएको हो। उपत्यकाभित्रका सम्पूर्ण व्यापारिक भवन, संयुक्त आवास, सामूहिक आवास, सम्पूर्ण शिक्षण संस्था एवं स्वास्थ्य संस्था लगायतका सार्वजनिक प्रयोग भइरहेको भवनहरू कुन प्रयोजनमा प्रयोग भइरहेका छन् भन्ने विषय अनुगमन गर्न प्रयोगकर्तासँग सम्बन्धित जग्गा तथा भवनहरूको नाप नक्सा माग गरिएको प्राधिकरणले जनाएको छ। सम्बन्धित व्यक्तिहरूले नक्सा लगायतका कागजात असोज 30 गतेसम्म बुझाउन प्राधिकरणले सार्वजनिक सूचना जारी गरेको छ। हुम्लामा अविरल वर्षाले घर भत्किँदा गम्भीर घाइते भएकाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। चङ्खेली गाउँपालिका 6 का 42 वर्षीय देउचे कामी, 28 वर्षीय उनकी श्रीमती अवकती कामी र 3 वर्षीय छोरा तपेन्द्र र ताजाकोट गाउँपालिका 5 का 7 वर्षीय केशव परियारको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। घाइतेलाई सुर्खेत स्थित प्रदेश अस्पतालमा पुर्याइएको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी कृष्णराज ओझाले जानकारी दिए। मौसम खराब भएपछि 4 दिनपछि मात्रै उद्धार गरिएको डीएसपी ओझाले बताए। बाढी घर भत्किँदा चङ्खेली गाउँपालिका 6 का 65 वर्षका तुलसी कामी, 7 वर्षीय होइजाली कामी, 5 वर्षीय बसन्त विक र 9 वर्षीय सुस्मिता विकको घटनास्थलमै मृत्यु भएको छ।
नेकपा एमालेको तर्फबाट मोरङ निर्वाचन क्षेत्र नम्बर 6 को खबाट प्रदेशसभा सदस्यमा उम्मेद्वारी दिएका परशुराम बस्नेतले आफ्नो सपना क्षेत्रको समृद्धि भएको बताएका छन्। विराटनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विराटनगर चर्चित राजनीतिक क्षेत्र भए पनि यहाँका जनप्रतिनिधिले यसको विकासमा ध्यान नदिएको बताए। कैलालीको टिकापुर नगरपालिकामा बाढीले झण्डै 700 परिवार विस्थापित भएका छन्। जानकी गाउँपालिकामा 36 परिवार विस्थापित भएका छन्। यीमध्ये 47 घर पूर्ण रूपमा क्षति भएको छ। विस्थापितको घरमा बाढीले क्षति पुर्याएपछि खानेपानी तथा शौचालयको समेत समस्या भएको छ। बाढी प्रभावित हुनेमा टिकापुरमा 100 बढी गर्भवती र सुत्केरी, 320 5 वर्ष मुनिका बालबालिका, 405 वर्ष माथिका बालबालिका, 55 ज्येष्ठ नागरिक, 20 अपाङ्गता भएका व्यक्ति र 9 अन्य बिरामी रहेको नगरपालिकाले जनाएको छ। बाढीले स्थानीय मात्र प्रभावित नभई पाकेका धानबाली समेत नष्ट भएका छन्।